I was chasing shadows, moving too fast. Didn't see the way our love couldn't last. Now I'm stuck replaying what I put you through. Every night I'm haunted by the thought of you. If you need my love, call me and I'll step on through. And we can talk all night long. If you want this love, then call me and I'll drive to you. And we can touch all night long. Just call me and I'll come through. Guys, फेरि पनि वेलकम ब्याक छ फेरि पनि माननीय सुभाष सरसँग है फेरि पनि डे 3 है हाइकिङको। अब अहिले चाहिँ हामी चाहिँ अहिले अर्कै ठाउँमा आउँदैछौँ। यो नाङ्गो डाँडा ठाउँको नाम त मलाई थाहा भएन है, तर नेपालीमा चाहिँ नाङ्गो डाँडा भनिन्छ है। नाङ्गो डाँडा किन भनेको भन्दाखेरि यो नाङ्गै छ क्या, अनि त्यसमा यहाँ मान्छे पनि नाङ्गै हिँड्नु पर्छ अरे, त्यही भएर नाङ्गो डाँडा भनेको। हार्ट फिल चाहिँ भएन क्या, उप्पो भएको भए हामीलाई सही म्युजिक बनाउँथ्यो। तर मिठो हावा चलेछ यहाँ, चर्को घाम छ होइन, चर्को घाम भयो भने तर हावा चाहिँ सही राम्रो चलिरहेछ, शीतल भयो। हिजो त अस्तिको ठाउँमा त घाम लगाएर आम्मामा हावा पनि त्यस्तो नचल्ने फ्याक गरायो, तर अहिले यहाँ चाहिँ हावा चलिरहेको छ। ल गाइस, यो चाहिँ डे 3 है मेरो हाइक। अब म बिस्तारै दुब्लाएको देख्नुहुन्छ, मेरो च्यालेन्ज हो यो चाहिँ, म दुब्लाएरै छाड्ने लास्ट मोटाइयो। चाइना हो गाइस है, सही देखेछ, त्यस्तो क्लिन त छैन तर जस्तो दामी देखिरहेछ चाइना चाहिँ। चाइनाले जो हङकङलाई सेन्जनबाट चाहिँ सही देखाउँदैछ हङकङलाई, हाम्रो पनि यस्तो ठुल्ठुलो बिल्डिङ छ भनेर। तर यो लङ छैन त्यो बिल्डिङ भनेको, तर जस बन्दैछ यो यहाँ एन्टी चाहिँ किसिम छ। माननीय सुभाष सर, यो चाहिँ थर्ड डे हो हाम्रो। यस सर, जस हाम्रो चाहिँ घट्ने प्लानिङ एकदम प्लानिङ अनुसारले चाहिँ हामी अहिले हाइकिङ हिँड्दैछौँ होइन। फेरि पनि अब घटौँ भन्ने एउटा एक्सर्साइज हो यो चाहिँ। महिनामा 20 किलो घट्ने प्लान छ होइन। त्यही भएर माननीय सुभाष सर चाहिँ अहिले चाहिँ कन्टिन्यू भइरहेको छ, म चाहिँ अहिले कन्टिन्यू भएको छैन, सुभाष सर चाहिँ कन्टिन्यू नै छ। जो सर भन्दा नि घाम लाए पनि जो हावा चाहिँ किसिमै चलेछ क्या सर होइन। ओके, फाइनली हामी अलिकति अघिभन्दा धेरै माथि आइपुग्यौँ। हिजो कहिले थाकै छैन माननीय सुभाष सर? खुट्टा पाट त्यस्तो भयो हो, ठिक छ। अब हल्का रेस्ट गरिन्छ होइन यो रुखको तल, अनि त्यसपछि फेरि कन्टिन्यू। यहाँ चाहिँ हाम्रो केरा सुन्तला फेरि पनि छ। अब केरा र सुन्तला होइन, सुन्तला र स्याउ पिरती छ भने अलिवर आऊ। सरको आफ्नै गीत। अब यो खाइन्छ एकछिन ब्रेकमा, अनि त्यसपछि फेरि कन्टिन्यू हिँडिन्छ है गाइस। ल हल्का यसरी रेस्ट गरेर सानो रुखको तल। हङकङको धोरपाटन भन्दा हुन्छ यसलाई। हङकङको धोरपाटन रे, हङकङको धोरपाटन भन्दा हुन्छ। हामी चाहिँ अब योभन्दा उता चाहिँ जान नभ्याउने भयो, टाइमले साथ दिएन न। सो यहाँ चाहिँ हल्का ड्रोन सट ठुक्राउँदै हुनुहुन्छ हाम्रो माननीय सुभाष सरले, ट्याक्क होइन।
ठ्याक्कै उल्टो रहेछ कि फेरि यता गऱ्यो भने उता यता आउनुलाई उता गर्नुपर्ने रहेछ उल्टो हो कि अलि तपाईँले उल्टो भएछ कि सेटिङ मैले त्यही पहिला चलाउने बानी भएर क्या त्यही नै गरेको थिएँ म त तपाईँले अनि यता होला भनेर यता यता गरेको थिएँ उता उता उल्टो पो गइरहेको कि झन् ओके हाम्रो चाहिँ अब यहीँसम्म हुने भयो होइन डेस्टिनेसन हामी चाहिँ उता जाने प्लानिङ थियो उतैतिर होइन तर उता गएर तल झर्ने प्लानिङ थियो तर भएन होइन सो हामी चाहिँ अहिले यहीँ बसेर चाहिँ हल्का यसो ड्रोन उडाउँदैछौँ अलिअलि होइन हामी सुभाष सरले यहाँ पुरा डह्रो ड्रोन उडाउँदै हुनुहुन्छ टक्क अब हल्का ड्रोन सट अलिअलि लिउँ भनेर सो त्यही हो गाइस अब त्यति धेरै त हिँड्नेन होइन आज अब त्यो चाइना चाहिँ दामी देखिरहेको छ होइन जुन चाहिँ यो चाइना छ नि त्यो दामी होइन